हे कुरा पनि के गर्यौ गर्यौ अल्ला सुन्थे तिमले त बिगर्यौ ए मन मिले एउटा को भन्ने हो भा छैन दे अहिले सकन्ने हो हे अर्कै सँग उसले मन तोड्यो कि अहिले पनि बुढाले छोड्यो कि हे बुझ्ने गाह्रो त्यो तिम्रो कुरा त भनिसके छैन भाई बुरा त हे सायद तिमलाई भा होला मजै नि मैले माया गर्छु नि अझै नि हे कुरा मिठो गर्यौ नि खोप त तिमले पनि हेर्छौ कि रूप त ए मलाई छोड्नु तिम्रो त भुलै हो ओइलिए नि फुल भन्या फुलै हो हे जता राम्रो फुल त्यतै ताक्छन् नि चुसेर स छोडेर भाग्छन् नि छुटे कि माया छ सिकेको चिन्थ्यौ अर्कोलाई पाएसी कतिसम्म चल्छ यो बहाना छ
पनि के गर्यौ गर्यौ अल्ला सुन्थे तिमले त बिगर्यौ उसीले मन तोड्यो कि अहिले पनि बुढाले छोड्यो कि त्यो तिम्रो चक्कर अझै पनि खाइरहेछौ ठक्कर राखे भेट्ने दिन गनेर छोडै थियौ नि गरिब छस् भनेर हे तिम्रो
नजिकै सरदानी छोड्यौ मलाई झन माया गर्दानी लगन जुर्दानी आइनौ तिमी पाँच महिना कुर्दानी तिमलाई भा होला मजैनी मैले माया गर्छु नि अजैनी छोड्नु तिम्रो त भुलै हो ओइलिए नि फुल भन्या फुलै हो
हे तिमलाई माया गर्छु म जहिले नि रस चुसेर छोड्दिन कहिले नि पिपलुलाई भर छैन पर पर मलाई माया गर भीमा कार्की र एन्जल शर्मा बीच एकदमै रमाइलो दोरी भयो दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज सृष्टिलोक मजेरीमा धेरैजना कलाकारहरू पाल्नु भएको छ सबैलाई सम्मान गर्न चाहन्छु हामीले दोरी त गाइसक्यौँ हजुरहरूले हाम्रो दोरी हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिसक्नुभयो भन्ने अपेक्षा गर्दै आज कलाकारको परिचयतर्फ जान चाहन्छु पुरुषतर्फ लिड गर्दै हुनुहुन्थ्यो एन्जल शर्मा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एन्जल शर्मालाई सघाउँदै हुनुहुन्थ्यो केशव पौडेल बिचमा हुनुहुन्छ सुन्दर खनाल र छेउमा हुनुहुन्छ नारायण नेपाल सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी हामी महिला आज महिलातर्फ लिड गर्न बसिरहनु भएको छ भीमा कार्की उहाँलाई पनि धेरै धेरै सम्मान छ धेरै राम्रो दोरी गाइदिनु भयो उहाँले साथ दिनु हुनुहुन्छ मिना श्रेष्ठ पाल्पादेखि आउनु भएको छ उहाँलाई पनि धेरै धेरै सम्मान छ बिचमा हुनुहुन्छ हिरा सुनवार दिदी हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै सम्मान छ र छेउमा हुनुहुन्छ पार्वती रिजाल उहाँलाई पनि धेरै धेरै सम्मान छ कलाकारको परिचयसँगै हामी वाद्य वादनको परिचयतर्फ जान चाहन्छौँ मिठो धुनमा बाँसुरी बजाएर यति जेलसम्म हामीलाई साथ दिनुभयो केशव सिनाल उहाँलाई धेरै धेरै धन्यवाद छ त्यसै गरी मादल बजाएर हामीलाई यति जेलसम्म साथ दिनुभयो कृष्ण पुन उहाँलाई पनि धेरै धेरै सम्मान छ र हार्मोनियम बजाएर हामीलाई यति जेलसम्म साथ दिनुभयो चन्द्रकुमार तामाङ उहाँलाई पनि धेरै धेरै सम्मान छ विभिन्न ठाउँबाट धेरै कलाकारहरू आउनु भएको छ दर्शकहरू हुनुहुन्छ हेरिरहनु भएको छ अगाडि पछाडि बसेर सबैलाई सम्मान गर्न चाहन्छु दोरी गर्दै गर्दा नाचेर साथ दिनुभयो मिना पुन हुनुहुन्छ उहाँलाई धेरै धेरै सम्मान छ वान लेग डान्सर हुनुहुन्छ गाह्रो हुन्छ एउटा खुट्टाले नाच्न त्यही पनि हाम्रो सृष्टिलोक मजेरीमा आएर नाचेर हजुरहरूलाई मनोरञ्जन गराइरहनु भएको छ उहाँको पीडा छुट्टै छ त्यही पनि नाचेर साथ दिनुभयो उहाँलाई भित्री हृदयदेखि नै धेरै धेरै सम्मान गर्न चाहन्छु प्राविधिकमा हामीलाई साथ दिँदै हुनुहुन्छ रोशन तामाङ हजुरहरूले सृष्टिलोक मजेरी सुभद्रा पौडेल युट्युब च्यानलमा च्यानल सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु आज पाल्नुभएका सम्पूर्ण कलाकार र वाद्य वादकहरूलाई धेरै धेरै धन्यवाद दिँदै सिङ्गो सृष्टिलोक मजेरी युनिट हजुरहरूसँग बिदा हुन चाहन्छ हस्त नमस्कार